नमस्कार, प्राइम न्यूजमा स्वागत छ। म जीवन खड्का र म एलिना केसी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। जनार्दन शर्मा प्रकरणमा छानबिन समितिको प्रतिवेदन संसदमा। केही बुदामा एमालेको असहमति। शर्माले पाए क्लिन चिट, फेरि अर्थमन्त्री बन्ने बाटो खुल्यो। अमेरिकी सहायक विदेश मन्त्री भेटघाटमा व्यस्त रहेका बेला सरकारले एसपीपी अस्वीकार गर्ने बारे अमेरिकालाई पत्र पठायो। एमालेद्वारा संसदमा पत्र प्रस्तुत गर्न माग। 5.5 महिनादेखि प्रधान न्यायाधीश शैलेन्द्र विरुद्धको महाअभियोग अलपत्र। छिट्टै अघि बढ्ने कानुन मन्त्रीको जवाफ। बारको पनि विरोध। एमाले भन्छ पारित गर्न ल्याएकै होइन। 6वटा प्रदेशले नाम टुङ्गो लगाए पनि प्रदेश 1 को नाम अझै अन्योलमा। दलहरूको आफ्नै अडान। सबै पक्षको आवाज सुनेर नाम टुङ्गो लगाउने मुख्यमन्त्री राईको प्रतिबद्धता। बीमा रकम हत्याउन नक्कली बिहेपछि हत्या। 6 जना पक्राउ। 2.5 करोड हात पारेपछि घटनाको रहस्य खुल्यो। संगठित अपराधको अभियोगमा मुद्दा दायर। चिनिया राष्ट्रपति सी जिनपिङ र अमेरिकी राष्ट्रपति जो बाइडेन बीच टेलिफोन वार्ता। बाइडेनद्वारा ताइवानको विषयमा अमेरिकी नीति परिवर्तन नभएको स्पष्ट। र 9 राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजनामा केन्द्र र प्रदेशबीच समन्वय अभाव। तयारी खर्च समेत अपुग। केन्द्रको व्यवहारले प्रतियोगिता हुन नसक्ने अवस्था आएको गुनासो। प्राइम न्यूज अब विस्तारमा। संसदीय विशेष छानबिन समितिले पूर्व अर्थमन्त्री जनार्दन शर्मालाई चोख्याएको छ। बजेट निर्माण प्रक्रियामा अनधिकृत व्यक्ति संलग्न गराई करका दर हेरफेर गर्न लगाएको प्रमाण नभेटिएको भन्दै समितिले शर्मालाई सफाई दिएको हो। समितिले आवश्यक प्रक्रिया समेत पूरा नगरेको भन्दै नेकपा एमाले भने असहमति राखेको छ। एक रिपोर्ट। नेकपा एमाले अध्ययनमा आवश्यक न्यूनतम प्रक्रिया समेत पूरा नगरेको भन्दै 28 बुँदे असहमति राखेको हो। 11 सदस्यीय समितिमा एमालेका 4 जना सांसद थिए। तर एमाले सांसदहरूको असहमतिका बावजुद शर्मालाई चोख्याउने गरी संसदमा प्रतिवेदन पेश भएको छ। एमाले कल डिटेल लिनुपर्ने तथा करका दर हेरफेरका क्रममा मन्त्रालय प्रवेश गरेका पूर्व नायब सुब्बा र सीएलाई पनि समितिमा बयानका लागि बोलाउनु पर्ने माग राखेका थिए। एमालेको उक्त माग सुनुवाई त भएन, तर एमालेको असहमति पनि प्रतिवेदनकै अंश भने बनेको छ। एमाले सांसदहरूको लिखित असहमतिलाई प्रतिवेदनकै पछाडि समेटिएको छ। उहाँहरूको एक थरीको निष्कर्ष चाहिँ अब सीसीटीभी फुटेजमा पनि देखिएन। अरू सोधेका मान्छेहरूले पनि त्यो कुरा नभनेपछि होइन भन्ने नै भयो भन्ने भयो उहाँहरूको सुरुदेखि नै त्यही लाइनमै प्रस्तुति भयो। तर चाहिँ होइन भन्ने पनि त तथ्य आधार प्रमाण त भएन नि त भन्ने चाहिँ हाम्रो कुरा हो। ज्येष्ठ सदस्यको हैसियतले समितिको सभापतित्व गरिरहेका सांसद लक्ष्मणलाल कर्णलाई समितिले प्रतिवेदन पेश गर्नु एक दिन अगाडि मात्रै समितिका सभापति चयन गरेको थियो। कल डिटेल नलिएको र बजेट निर्माण प्रक्रियामा सहभागी गराइएको भनिएका अनधिकृत व्यक्तिको बयान नलिएको विषयमा कर्णको भनाइ यस्तो छ। त्यो कहाँको मान्छे हो, के हो, पूर्वनासु कति छन्, रघुनाथ भन्ने व्यक्ति कति छन्, त्यस्ता कुरामा पनि गफ गरेर हुन्छ। सीए भन्दाखेरि यो देशमा कति हजार सीए छ। अब यो खोज्दै जाने हो भने त पहिले त सीए थियो कि थिएन खोज्नु पर्यो नि, रघुनाथ थियो कि थिएन खोज्नु पर्यो, त्यसपछि बोलाउने गर्ने कुरा न हो। अध्ययन प्रतिवेदनमा एमाले सांसदहरूको असहमति रहँदा नेकपा माओवादी केन्द्रका नेता देव गुरुङ भने समितिले सम्भव भए जति काम गरेको बताउँछन्। समय सीमा र अध्ययनको सीमालाई ध्यानमा राखी अध्ययन भएको उनको भनाइ छ। 17 दिनको अवधिमा जे जस्तै गर्न सक्ने पर्ने हो हामीले त्यो गर्यौँ भन्ने लाग्छ। त्यसकारणले यो छानबिन समिति हो, संसदीय छानबिन समिति भएको हुनाले संसदीय छानबिन समितिले जसलाई बुझ्नुपर्ने हो अधिकतम रूपले बुझ्ने पक्षहरूलाई चाहिँ हामीले बुझ्ने प्रयास गरेका चाहिँ छौँ। त्यसो भएको हुनाले अब छानबिन गर्ने भन्ने प्रक्रिया त चाहिँ अब यो त निरन्तर चलिरहने प्रक्रिया हो। तर अहिलेको सापेक्षतामा जे जति हाम्रा क्षेत्राधिकारहरू थिए, जे जति सीमा दायराहरू छन्, त्यो कुराको आधारमा हामीले अधिकतम रूपले गर्यौँ भन्ने लाग्छ। नेपाल प्रहरीको फरेन्सिक ल्याबले समेत माघ भए बमोजिम जेठ 14 गते दिउँसो 12 बजेदेखि 15 गते दिउँसो 12 बजेसम्मका सबै फुटेज रिकभर गर्न नसकेपछि अध्ययन विवादमुक्त रहन सकेन।
बजेट भाषणको अघिल्लो रात अर्थात् जेठ 14 गते अर्थ मन्त्रालयमा अनधिकृत व्यक्ति प्रवेश गरेको विषय पुष्टि हुने पर्याप्त आधार नरहेको भन्दै समितिले शर्मालाई चोख्याए पनि एमाले दाबी गरे झैँ कतिपय अध्ययनका प्रक्रिया नै पूरा नगरिएकाले पनि सर्वसाधारणले पत्याइहाल्ने अवस्था भने छैन। त्यस्तै समितिले करका दरको अनधिकृत हेरफेर प्रक्रियामा संलग्न मानिएका 2 जनाको बयान समेत लिएन। यसकारण पनि समितिको अध्ययन अधुरो मानिएको छ। त्यसैले शर्मालाई विशेष छानबिन समितिले नै सफाई दिएको हो नि भनेर दाबी गर्न नेकपा माओवादी केन्द्रका नेतालाई सजिलो त बनाइदिएको छ, तर अधुरो अध्ययनका कारण उनीप्रतिका आशंका भने अझै यथावत नै रहनेछन्। अर्थ मन्त्रालयमा अनधिकृत व्यक्ति प्रवेश गराई करका दरमा हेरफेर गराएको आरोपमा राजीनामा दिएका तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा पुनः अर्थ मन्त्रालय फर्किने भएका छन्। संसदीय छानबिन समितिले उनलाई क्लिन चिट दिएसँगै अर्थ मन्त्रालय फर्किने उनको बाटो खुलेको हो। एक रिपोर्ट। समितिले निर्दोष साबित गरिसकेपछि शर्माले अर्थमन्त्रीमा निरन्तरता पाउनुपर्ने पक्षमा छन्। पार्टीमा शर्माकै प्रतिस्पर्धी मानिने नेता वर्षमान पुन। पहिलेदेखि नै उनी निर्दोष साबित भएमा अर्थमन्त्रीमा शर्माले नै निरन्तरता पाउनुपर्ने पक्षमा आफू रहेको बताउँदै पुनले पार्टीले यो विषयमा छिट्टै निर्णय गर्ने बताए। मेरो आफ्नो व्यक्तिगत धारणा यस अगाडि बताइसकेको छु। जुन दिन उहाँले राजीनामा दिनुभयो त्यसै क्लिन चिट पाएपछि उहाँ नै आउनुहुन्छ भनेको छु मैले। आफ्नो धारणा पार्टीमा हाम्रो छलफल भएको छैन र स्वयं पूर्व अर्थमन्त्रीको पनि के हो धारणा अहिलेसम्म उहाँले सार्वजनिक पनि बताउनु भएको छैन, पार्टीमा पनि बताउनु भएको छैन। अब आज यो प्रतिवेदन बुझाइएको छ र हामी भोलि पर्सितिर पार्टीमा छलफल गर्छौँ कि अब कसरी के गर्ने। त्यस्तै माओवादी केन्द्रका अर्का नेता शक्ति बस्नेत पनि अर्थमन्त्रीमा शर्माकै निरन्तरताको पक्षमा आफू रहेको बताउँछन्। हामीले त पहिलेदेखि भन्दै आइराखेका छौँ नि त। अब यो विषयमा छलफल गरेर उहाँले नै रुचि राख्नुभएको स्थितिमा उहाँ नै फर्किनुहुन्छ। उहाँले रुचि राखेको स्थितिमा उहाँले। बजेट निर्माण प्रक्रियामा अनधिकृत व्यक्तिलाई संलग्न गराएको आरोपमा असार 22 गते शर्माले राजीनामा दिएका थिए। शर्माले राजीनामा गरेकै दिन अर्थात् असार 22 गते नै यो विषयमा छानबिन गर्न 11 सदस्यीय छानबिन समिति गठन गरिएको थियो। समितिले शर्मालाई निर्दोष साबित हुने गरी संसदमा प्रतिवेदन पेश गरेको छ। छानबिन समितिबाट सफाई पाएसँगै शर्माका लागि अर्थ मन्त्रालय फर्किने बाटो खुलेको हो। स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी बारे तीव्र विरोध भइरहँदा सरकारले कूटनीतिक माध्यमद्वारा अमेरिकालाई पत्र लेखेरै सहभागी नहुने प्रश्न पारेको जनाएको छ। प्रतिनिधि सभा बैठकमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले यही साउन 9 गते पत्र पठाएको जानकारी दिए पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पत्र सार्वजनिक गर्न माग गरेको छ। एक रिपोर्ट। प्रतिनिधि सभाबाट एमसीसी पारित भए पनि फेरि एसपीपी बारे सरकार मौन रहेको भन्दै सर्वत्र आलोचना भयो। संसदीय समितिले मन्त्री परिषदको निर्णय कार्यान्वयन नगरी किन पत्र नपठाएको भन्ने जानकारी गराउन निर्देशन दियो। संसदमा दर्जनौं पटक यस विषयमा प्रश्न उठेपछि शुक्रबारको बैठकमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्रामलाई अगाडि नबढाउने पत्र अमेरिकालाई पठाइसकेको जानकारी गराएका हुन्। मन्त्री खड्काले एसपीपी अघि नबढाउने निर्णय मन्त्री परिषदले गरिसकेको स्मरण गराउँदै सोही अनुसार परराष्ट्र मन्त्रालयले कारबाही अगाडि बढाइसकेको प्रश्न पारेका हुन्। एसपीपी अर्थात् स्टेट पार्टनरशिप प्रोग्रामलाई अघि नबढाउने नेपाल सरकार मन्त्री परिषदबाट निर्णय भइसकेको परिप्रेक्ष्यमा परराष्ट्र मन्त्रालयले यसलाई कार्यान्वयन गरिसकेको बेहोरा म सम्मानित संसदलाई जानकारी गराउन चाहन्छु। मन्त्री परिषदको 2079 असार 6 गतेको बैठकले एसपीपी अघि नबढाउने निर्णय गरेको थियो, तर अमेरिकालाई औपचारिक पत्र नपठाएको भन्दै सरकारको आलोचना भएको थियो। नेपाल सरकारको दृष्टिकोण स्पष्ट नभएको भन्दै स्वतन्त्र सन्तुष्टि परराष्ट्र नीति सञ्चालनका लागि सरकार समक्ष रहेको मन्त्री खड्काले बताए। तर नेकपा एमालेका सांसद भीम रावल र शिवमाया तुम्बाहाम्फेले संसदमा पत्र नै सार्वजनिक गर्न माग गरे। र संसदको माग र नेपाली जनताको माग के थियो भने उहाँ नेपाल सरकारले पठाएको पत्र हामीलाई जानकारी गराइयोस् भन्ने पनि हाम्रो माग रहेको छ। त्यसकारण नेपाल सरकारको तर्फबाट गएको पत्रको प्रतिलिपि यो संसदको सम्बन्धित ठाउँमा यो प्राप्त हुन्छ कि हुँदैन, प्राप्त होस्। हामीले सो पत्रमा नेपाल सरकारले पत्र पठाइसकेको छ भने उहाँले तिथिमिति बताउनु भयो। तिथिमिति बताउँदाखेरि खुसी लाग्यो।
तर त्यो पत्रभित्र के छ भन्ने कुरा सम्पूर्ण नेपाली जनतालाई थाहा दिनु पर्यो र संसदमा पनि त्यो कुरा भन्नु पर्यो र त्यो पत्र सार्वजनिक गर्नु पर्यो। बैठकमा सांसदहरूले नेपालको परराष्ट्र नीति कमजोर भएको भन्दै सरकारको आलोचना गरेका थिए। गत फागुन 1 गते सत्तारूढ गठबन्धनले प्रतिनिधि सभामा दर्ता गरेको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव अझै अगाडि बढ्न सकेको छैन। 5 दलीय सत्ता गठबन्धनमा आबद्ध 98 सांसदले जसरी महाअभियोग प्रस्ताव दर्ता गराएका थिए सोही अनुसार महाअभियोग अगाडि बढाउन तत्परता नदेखाउँदा यो प्रकरण फासफुस हुने स्थिति देखिएको छ। एक रिपोर्ट। चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग दर्ता भएको पनि 5.5 महिना बित्यो, तर महाअभियोगलाई दर्ता गर्ने र त्यत्तिकै राख्ने बाहेक अरू केही उपलब्धि भएको छैन। त्यसो त प्रतिनिधि सभाले फागुन 22 गते नै 11 सदस्यीय महाअभियोग सिफारिस समिति बनाएको थियो। समितिमा एमालेका 4, कांग्रेस र माओवादी केन्द्रका 2, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीका 1 जना सांसद छन्। तर समितिले पनि केही काम गरेको छैन। संसदको अघिल्लो अधिवेशनमा सत्तारूढ दलले महाअभियोग सिफारिस समिति गठन गर्नु बाहेक अन्य प्रक्रिया अगाडि बढाउन चाहेन। प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग प्रस्तावमाथि संसदीय प्रक्रिया सुरु नै नगरी सरकारले त्यसबेला संसदको अधिवेशन नै अन्त्य गरिदियो। अहिले फेरि अधिवेशन त सुरु भयो, तर महाअभियोगको विषयमा न त सत्तारूढ दल न त प्रतिपक्ष कसैले पनि तदारुकता देखाएका छैनन्। उता प्रधान न्यायाधीश विरुद्ध महिनौसम्म आन्दोलन चर्काएको नेपाल बार पनि चुपचाप बसेको छ। तर नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले तत्काल महाअभियोग अगाडि बढाउन माग गरेका छन्। हामी नेपालका आम पार्टीहरू, राजनीतिक पार्टीहरू जसले यो महाभियोगको प्रस्ताव ल्याउनुभयो, सरकारमा हुनुभएका विपक्षमा हुनुभएका आम राजनीतिक पार्टीहरूलाई के आह्वान गर्छौँ भने हो, न्यायपालिकालाई यसरी मजाकको पात्र नबनाइयोस्। न्यायपालिकाको प्रमुखका विरुद्ध, प्रधान न्यायाधीशका विरुद्ध जुन महाभियोग प्रस्ताव आएको छ संसदमा त्यो प्रपरली छलफल हुनुपर्छ। त्यसो त महाअभियोगको विषयमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले महाअभियोग अगाडि बढाउन माग गरेको छ। प्रधान न्यायाधीशले गल्ती गरेको भए र जुन हाम्रो संविधानमा 3वटा कुराहरू उल्लेख गरिएका छन् त्यस हिसाबले महाअभियोग आकर्षित हुने त्यो तहको उहाँले गल्ती गर्नुभएको हो भने महाअभियोग प्रक्रियालाई अगाडि बढाएर त्यसलाई टुङ्गोमा पुर्याउनुपर्छ। यदि त्यसो होइन भने यो विषयलाई प्रतिशोधको साधन बनाउनु हुँदैन। अघिल्लो अधिवेशनमा महाअभियोग दर्ता मात्र गरेर थप प्रक्रिया अगाडि नबढाई अधिवेशन नै अन्त्य गरिदिनु र चालु अधिवेशन सुरु भएको लामो समय बितिसक्दा पनि महाअभियोगको विषय संसदको कार्यसूचीमा नराख्ने प्रवृत्तिले सरकार सम्बद्ध दलमाथि नै प्रश्न उठेको छ। त्यस्तै समयमै महाअभियोगबारे टुङ्गो नलगाउँदा संसदको क्षमतामाथि समेत प्रश्न उठ्ने र गलत नजिर स्थापित हुन सक्ने कतिपयको बुझाइ छ। तर कानुन मन्त्री गोविन्द बन्दी केही दिन अगाडि महाअभियोगको विषय चाँडै नै टुङ्ग्याउने दाबी गरेका थिए। अब ब्याकलगमा रहेका जुन विधेयकहरू छन् त्यो विधेयकहरू आउँदैछ, साथसाथै महाअभियोगलाई छिट्टै हामी संसदमा छलफल गराउँदैछौँ। संसदमा छलफल गराउने कुरामा चाहिँ कार्यव्यवस्था समितिमा छलफल पनि चलेको छ। यो धेरै बेरसम्म अब रहन्न, यही अधिवेशनमा त्यो छलफल भएर त्यसमा उहाँहरूको विरुद्ध लगाइएका आरोपहरू के हुन्, त्यो आरोपसँग सम्बद्ध प्रमाणहरू के हुन्, त्यसमा अहिलेसम्म आएका कुराहरू के छन् भन्ने बारेमा व्यापक सञ्चालनमा छलफल हुन्छ। नेपालको संविधानको धारा 101 मा महाअभियोग सम्बन्धी व्यवस्था छ, जहाँ सभामुखले संविधानको धारा 101 को उपधारा 3 बमोजिम महाअभियोगको प्रस्ताव पेश गर्ने आधार र कारण विद्यमान भए नभएको छानबिन गर्न प्रतिनिधि सभामा 11 सदस्यीय सिफारिस समिति गठन गर्ने व्यवस्था छ। संविधानले न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकाको निश्चित क्षेत्राधिकार तोकेको छ। त्यही अधिकार प्रयोग गरी संसदले महाअभियोग लगाउन पाउने अधिकार छ। तर राणालाई निलम्बन गर्न मात्रै तामेलीमा राखेर उनको अवकाश समयसम्म लैजान खोज्नु चाहिँ किमार्थ जायज मान्न सकिँदैन। उनी दोषी छन् भने महाअभियोग पारित गर्नुपर्छ, होइन भने यो विषय तत्काल टुङ्ग्याउन जरुरी छ। यो प्रसङ्ग एक पात्र चोलेन्द्र शमशेरको मात्र नभएर नेपाल राज्यको प्रधान न्यायाधीश विरुद्धको महाअभियोग हो भन्ने विषय माननीयहरूले बुझ्न जरुरी छ। प्राइम न्यूज जारी छ, हामी ब्रेक पछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्यूज। प्रधानमन्त्री शेरबहादुर देउवासँग संयुक्त राज्य अमेरिकाका दक्षिण तथा मध्य एसिया मामिलाका सहायक विदेश मन्त्री डोनाल्ड लूले शिष्टाचार भेटवार्ता गरेका छन्। बालुवाटारमा भएको भेटवार्तामा द्वैपक्षीय सम्बन्धका विषयमा कुराकानी भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। भेटमा अमेरिकाले नेपाललाई गर्दै आएको सहयोग आगामी दिनमा पनि निरन्तरता पाउने विश्वास
प्रधानमन्त्रीले गरेका थिए। यसअघि शुक्रबार नै विदेश मन्त्री डोनाल्ड लूले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग पनि भेटवार्ता गरेका छन्। उनीहरूबीच द्विपक्षीय आर्थिक र विकास सहयोग, खाद्य सुरक्षा, कोभिड-19 विरुद्धको खोप लगायत सहयोगका विविध विषयमा छलफल भएको मन्त्रालयले जनाएको छ। बिहिबार साँझ नेपाल आएका सहायक विदेश मन्त्री लूले यसअघि पनि गत मङ्सिरमा नेपालको भ्रमण गरेका थिए। संघीयता पछिको पहिलो प्रदेश सभाको समय सकिन केही महिना मात्र बाँकी रहँदा समेत प्रदेश 1 प्रदेश सभाले अहिलेसम्म प्रदेशको नामाकरण गर्न सकेको छैन। नामका विषयमा दलहरूले फरक धारणा राखेका कारण प्रदेशको नाम अझै अन्यल बनेको छ। एक रिपोर्ट। दलहरूको फरक धारणाका कारण प्रदेश 1 को नाम अन्यल बनेको छ। विभिन्न जातीय संगठन तथा पार्टी निकट संगठनहरूले पहिचान तथा भूगोलका आधारमा प्रदेश 1 को नामाकरण हुनुपर्ने भन्दै मुख्यमन्त्रीलाई आफ्नो धारणा समावेश गर्दै ज्ञापन पत्र बुझाउँदै आएका छन्। यसैबीच संयुक्त खस क्षेत्री नेपाल प्रदेश 1 समितिले प्रदेशको नाम सगरमाथा अथवा कोशी राख्नुपर्ने मागसहित प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार रायलाई ज्ञापन पत्र बुझाएको छ। संयुक्त खस क्षेत्री नेपाल प्रदेश 1 का अध्यक्ष देशबन्धु कार्कीको हस्ताक्षर रहेको उक्त ज्ञापन पत्रमा प्रदेश 1 मा मिश्रित जातिको बसोबास रहेकोले पहिचानका आधारमा नामाङ्कन हुन नहुने उल्लेख गरेको छ। जातीय आधारमा प्रदेशको नामाकरण गर्न खोजिएको प्रति आफ्नो घोर आपत्ति रहेको भन्दै संयुक्त खस क्षेत्री नेपालले प्रदेशको नाम सगरमाथा वा कोशी राख्नुपर्ने बताएको छ। सबैलाई अपनत्व हुने गरी प्रदेशको नाम राख्न नसके संयुक्त खस क्षेत्री नेपालले आन्दोलन गर्ने चेतावनी दिएको छ। यो हाम्रो माग के हो, हाम्रो के हो त कुरा भन्दाखेरि यो देश विखण्डनतिर जान हुँदैन। कुनै पनि जातिको नाममा, कुनै पनि धर्मको नाममा राज्यलाई चाहिँ विखण्डन गर्न हुँदैन, राज्यलाई टुक्रा टुक्रा बनाउन हुँदैन। हामी क्षेत्रीहरू यो देश नेपाल सिङ्गो भएको हेर्न चाहन्छौँ, सिङ्गो रहेको हेर्न चाहन्छौँ र कुनै पनि जातीय आधारमा प्रदेशको नामाकरण हुँदैन भन्ने हाम्रो चाहिँ नै माग हो। र हामीले चाहिँ अहिले यो चाहिँ विभिन्न जातिलाई जोडेर जुन प्रदेशको नामाकरण गर्न खोजिएको छ यसमा हाम्रो घोर आपत्ति छ, घोर भर्सना छ। ज्ञापन पत्र बुझ्दै मुख्यमन्त्री राईले प्रदेशको नामाङ्कनको विषयमा आफ्नो प्रारम्भिक विचार जे भए पनि छलफलबाट आएको निष्कर्ष अनुरूप नै अगाडि बढ्ने बताए। सगरमाथा कोशी भन्दा यसलाई मैले जसरी सहज रूपमा लिए, मैले कुनै नाम भन्दाखेरि हजुरहरूले पनि सहज रूपमा लिनु पर्दछ हैन। अब यो एउटा त लोकतन्त्र हो। त्यसपछि अब आफ्नो प्रारम्भिक विचारहरूमा बसेर छलफल गरेपछि एउटा साँझमा पुग्ने हो। उहिले रामायणमा चाहिँ त्यो भनेको कृषि युगमा, सामन्तवादी युगमा त्यो जनक ऋषिले चाहिँ यज्ञवल्क्यदेखि लिएर अरू गागीहरूको चाहिँ के भने शास्त्रार्थ उडेला त गराउँथ्यो भने अहिले त्यो भनेको 5000 वर्षभन्दा अगाडि भने अहिले त हामी बाले चाहिँ जातीय तत्त्वबोध भने जस्तो हामी बसेर चाहिँ निष्कर्ष निकाल्नु पर्ने हो। जातिको आधारमा नामकरण हुँदा यस क्षेत्रको राजनीतिक र सामाजिक अवस्था बिग्रिन सक्ने समेत ज्ञापन पत्रमा उल्लेख गरिएको छ। सबैको सह अस्तित्व र विकासका लागि सगरमाथा प्रदेश वा विकल्पको रूपमा कोशी प्रदेश नामाकरण गर्न विज्ञप्ति मार्फत अनुरोध गरिएको छ। प्राइम एसडी का लागि सुनसरीबाट विकल रेग्मीको रिपोर्ट। सरकारका काम तथा गतिविधिको सूक्ष्म निगरानी गर्दै सरकारलाई जवाफदेही बनाउन छाया सरकारले भूमिका खेल्ने गर्छ। यसै विषयलाई मध्यनजर गरेर कांग्रेस प्रतिपक्षमा रहँदा छाया सरकार गठन गरेर ओली सरकारलाई निगरानी तथा जवाबदेही बनाउन प्रयास गरेको थियो। तर प्रमुख प्रतिपक्षी दल एमालेले छाया सरकार गठन नगरेर सरकारलाई प्रभावकारी रूपमा खबरदारी गर्न समेत सकेको छैन। एक रिपोर्ट। सरकारको गतिविधि स्वेच्छाचारी बन्दै गएको भन्दै विगतमा एमालेले प्रभावकारी रूपमा छाया सरकारको अनुभव सँगालिसकेको थियो। तर ओली सरकार परिवर्तन भएको वर्ष दिन पुगिसक्दा पनि एमालेले छाया सरकार गठन गर्न सकेको छैन, जसका कारण सरकारलाई जवाफदेही र प्रभावकारी बनाउन प्रतिपक्षी दल एमाले चुकेको भन्नेहरू पनि छन्। तर एमाले नेताहरू संसदीय विभाग र बोर्डले यो काम गरेको दाबी गर्छन्। हाम्रो संसदीय बोर्ड, विभिन्न संसदीय विभागले हामीले विभिन्न ढङ्गबाट कामहरू गरिरहेकै छौँ। इस्यु वाइज रूपमा जस्तो अघिल्लोचोटि बजेटको संशोधन हाल्दा विगतका मन्त्रीहरू अथवा त्यो विषय विज्ञहरूलाई नै हाल्न भनेर पार्टीले जिम्मेवारी दियो र हामीले तत्सम्बन्धी मन्त्रालयमै बढी ध्यान फोकस गरेर काम त गऱ्यौँ। यहाँले उठाएको कुरा जो संसदीय अभ्यासमा छ, अलिकति लामो प्रारम्भिक फेजमा हामी यदि प्रतिपक्षमा हुन्थ्यौँ भने त्यो गरेर जानु नै उपयुक्त हो। तपाईँले उठाएको कुरा बेठिक होइन। तर अहिले चाहिँ नेकपा एमाले अब यो अन्तिममा छाया सरकार बनाउँछ जस्तो मलाई लाग्दैन।
विगतमा ओली प्रधानमन्त्री छँदा काङ्ग्रेसले सबै मन्त्रालयमा छाया मन्त्री बनाएर ओली सरकारको निगरानी तथा जवाबदेही बनाउन प्रभावकारी भूमिका खेलेको थियो, जसका कारण गुठी विधेयक, सूचना प्रवृत्ति विधेयक लगायत दर्जनौं विधेयक पास गर्न ओली सरकारलाई असफल पारिदिएको थियो। संसदीय व्यवस्था भएको मुलुकमा छाया सरकारको अभ्यास गरिन्छ। नेपालमा 2048 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा मनमोहन अधिकारी नेतृत्वमा छाया सरकार बनाएर प्रभावकारी भूमिका खेलेको थियो। संसदीय प्रणालीमा खास गरी बेलायती प्रचलन हो। यो संयुक्त राज्यमा संसदमा छाया सरकार बनाउने र यो प्रतिष्ठित सरकार भन्ने पनि प्रचलन हुन्थ्यो। सरकारमा रहेको जुन दल छ त्यो त्यहाँबाट हटेपछि अर्को दलले त्यसको ठाउँ लिने भन्ने मान्यताबाट हो। अब नेपालमा त्यो अभ्यास त्यति पहिले हामीले कुनै बेला निकै प्रभावशाली रूपमा गरेका थियौँ। अहिले त्यति साह्रो चाख राखेको देखिँदैन। फेरि अर्को कारण के पनि होला भने अब जुन ठाउँमा मन्त्रीहरू नै भागभन्डा गर्ने, 6 महिनामा भागभन्डा गर्ने, यस्तो खालको विकृत प्रणाली भएको ठाउँमा त्यो छायाको के अर्थ भयो र लागेर अनि मान्छे लागिरहन्छ। लोकतान्त्रिक मुलुकमा प्रमुख प्रतिपक्षी दललाई बेटिङ सरकार भनिन्छ। त्यसको अर्थ सरकारका हरेक गतिविधिमा सूक्ष्म निगरानी गर्नु, जनतालाई सुसूचित गराउनु हो। तर देशमा बेथिति, अन्याय, अत्याचार, भ्रष्टाचार चरमचुली हुँदा पनि प्रतिपक्षले सशक्त खबरदारी नगरेको भनी जनस्तरबाटै आलोचना भएको छ। छाया सरकार एउटा बिम्बको रूपमा भनिए पनि जनताको पक्षमा सरकारका गलत कामका लागि खबरदारी गर्नु नै छाया सरकारको मुख्य उद्देश्य मानिन्छ। पोलिटिकल ब्युरो, प्राइम एचडी, काठमाडौँ। 5 दलीय गठबन्धनमा रहेका वामपन्थी दलहरू यति बेला समाजवादी मोर्चा बनाउने गृह कार्यमा छन्। त्यसमा बाबुराम वामदेव गौतमको पनि साथ छ। तर सत्ता गठबन्धनकै एक दल जनता समाजवादीले भने त्यस्तो मोर्चाको औचित्य नभएको बताएको छ। एक रिपोर्ट। आगामी संसदीय निर्वाचनमा एउटै घोषणापत्र र चुनाव चिन्ह लिएर जाने गरी एमाले बाहेकका वामपन्थी दल र जसपा, लोसपा लगायत अन्य साना दललाई समेटेर मोर्चा बनाउने गृह कार्य थालेका छन्। मोर्चाको नेतृत्व माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायत नेताहरूले गरिरहेका छन्। तर यसको कार्यरूप तयार भएको छैन। समान राजनीतिक धारणा, निर्वाचनमा मोर्चा बनाएर जाने विषय, अन्तर्राष्ट्रिय मामलामा साझा दृष्टिकोण निर्माण लगायतका विषयमा केन्द्रित रहेर बहस पनि चलाइरहेको छ। पछिल्लो अवस्थामा कारबाहीमा परेका राजपाका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई पनि समाजवादी केन्द्रमा जाने गरी गृह कार्यमा छन्। तर उपेन्द्र यादवले नेतृत्व गरेको जसपाले भने समाजवादी मोर्चा बनाउने कुरामा असहमति जनाएको छ। उसले 5 दलीय सत्ता गठबन्धन हुँदाहुँदै मोर्चाको औचित्य नभएको बताएको छ। अहिलेसम्म कुनै एउटा मोर्चा सधैँ अर्को मोर्चा के बनाउनु परेको छ? गठबन्धन मोर्चै हो नि, होइन? फेरि पनि मोर्चाभित्रमा मोर्चा किन बनाउनु पर्ने अवस्था छ? पनि आयो पनि अब यो त कुनै विषय होइन नि। हामी गठबन्धन त गरेकै छौँ नि। 5 दलीय गठबन्धन छ। गठबन्धन भित्रमा अब गठबन्धन बनाउनु जरुरी छैन। निर्वाचनमा बढी सिट हासिल गर्ने लक्ष्यका साथ मोर्चा बनाएर जाने तयारी स्वरूप सबै दललाई समेटेर समाजवादी मोर्चा बनाउन लागेको माओवादी केन्द्रका एक नेताको भनाइ छ। समाजवादी केन्द्र वा यस्तै केही बनाउने भन्ने भन्दा पनि मुख्यतः अहिले चाहिँ आगामी निर्वाचनलाई केन्द्रमा राखेर संयुक्त मोर्चासम्मको छलफल राम्रो चलेको छ। त्योभन्दा पनि अगाडि बढेर कमसेकम पनि हामीले त्यो संयुक्त मोर्चालाई एउटै चिन्हमा अगाडि बढाउन सक्ने कि नसक्ने भनेर एउटै चुनाव चिन्ह पनि सोचौँ। त्यसरी चाहिँ अगाडि बढाउँ भनेर उपेन्द्रजीसँग पनि अरू वामपन्थीहरूसँग पनि छलफल चाहिँ राम्रै भएको छ। सत्ताको नेतृत्व गरेको काङ्ग्रेसले भने संसदीय निर्वाचनमा टिकटको भागभन्डा गर्न मोर्चासँग सजिलो हुने भन्दै सबै दलको मोर्चा वा केन्द्र बन्नु स्वागत योग्य भएको बताएको छ। धेरै चुलो बालेर के अर्थ हुन्छ राजनीतिमा? त्यसैले उहाँहरूले जुन समाजवादी केन्द्र बनाउने भनेर गृह कार्य गरिराख्नु भएको छ यतिखेर, त्यसलाई मैले अत्यन्त सकारात्मक रूपमा लिएको छु। र उहाँहरूको छिटै भइदिए हुन्थ्यो, बन्दिए हुन्थ्यो एउटा समाजवादी केन्द्र भन्ने मलाई लागिरहेछ। म पनि त डिल गर्नुको लागि सजिलो हुन्छ नि, कतिजनासँग डिल गर्ने। त्यसैले चाहिँ एउटैसँग डिल गर्दा सजिलो हुन्छ नि। यसलाई मैले एकदम सकारात्मक रूपमा लिएको छु। सङ्घ तथा प्रदेशको निर्वाचनमा काङ्ग्रेससँग टिकटको बार्गेनिङ गर्न पनि माओवादी, समाजवादी लगायत सत्ता गठबन्धनका दलले विभिन्न बहानामा आफ्नो शक्ति रहेको देखाउन पनि मोर्चाको कार्ड फालेको हुन सक्ने धेरैको अनुमान छ। समाजवादी केन्द्र वा मोर्चा बनाउन गरिएको प्रयासले भने अझै निश्चित
आकार भने ग्रहण गरिसकेको छैन। पोलिटिकल ब्युरो प्राइम एचडी काठमाडौँ। विवाह, बिमा अनि हत्या यो कुनै फिल्मको कहानी भन्दा कम छैन। केन्द्रीय अनुसन्धान ब्युरो CIB ले एक युवकलाई बिमा बापत मोटो रकम प्राप्त गर्न सङ्गठित रूपमा नक्कली विवाह गरेर हत्या गरिएको रहस्य उजागर गरेको छ। हेरौँ यो रिपोर्ट। बाँके कोहलपुरका 21 वर्षीय सर्जन विक विपन्न परिवारका थिए। उनलाई डिपेन्डेन्ट भिसामा अस्ट्रेलिया लैजाने भनी सङ्गठित गिरोहले नक्कली विवाह गराइदियो। कागजी विवाह पश्चात नक्कली पत्नी बनिन् सपना मल्ल। उनैलाई इच्छाइएको व्यक्ति राखेर रिलायन्स इन्सुरेन्समा बिमा गराए। 2.5 करोड रुपियाँको बिमा थियो त्यो। उनको आम्दानी 2 लाख रुपियाँ प्रति महिना देखाइएको थियो। विवाह दर्ता र बैंकमा खाता खोल्ने समयमा मात्र सर्जन र सपनाको भेट भएको थियो। यसमा सङ्गठित समूह नै लागे। बिमा गराए। बिमा गरेको 37 दिनमा मोटरसाइकल दुर्घटनामा सर्जनको मृत्यु भयो। त्यसपछि इच्छाइएको व्यक्ति सपना मल्लले प्रहरी रिपोर्ट, मृत्यु दर्ता, दुर्घटनाको प्रमाण, विवाह दर्ता प्रमाणपत्र आदि पेश गरी बिमा दाबी गरिन्। कानुनी प्रमाण र दाबीका आधारमा इन्सुरेन्सले रकम भुक्तानी गर्यो। तर बिमा गर्नेको 37 दिनमै मृत्यु हुनुले बिमा कम्पनी सशङ्कित भयो। 2.5 करोड रुपियाँ भुक्तानी गर्नु परेको अवस्था थियो। यो कुनै चलचित्रको कथा थिएन, एक सङ्गठित अपराधीले रचेको प्रपञ्च थियो। ब्युरोले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै बाँकेको कोहलपुर बस्ने 21 वर्षीय सर्जन विकको सवारी दुर्घटना गराएर हत्या र हत्या पश्चात बिमा रकम असुली गरिएको सम्बन्धमा 6 जनालाई पक्राउ गरी सङ्गठित अपराध र ठगीमा म्याद थप गरी अनुसन्धान सुरु गरेको जनाएको छ। पक्राउ परेका बाँके कोहलपुरका सपना मल्ल, सञ्जीव अर्याल, सरदर अहमद खाँ, टुपबहादुर राणा, दीपक केसी र ललिता सापकोटालाई प्रहरीले सार्वजनिक पनि गरेको छ। उनीहरूले 2078 वैशाख 2 गते बाँकेको कोहलपुर नगरपालिकामा 21 वर्षीय सर्जन विकको योजनाबद्ध दुर्घटना गराई 2.5 करोड बराबरको बिमा रकम लिएको अनुसन्धानबाट खुलेको ब्युरोका प्रहरी अतिरिक्त महानिरीक्षक उत्तमराज सुवेदीले जानकारी दिए। यो 78/1/2 गते 1 वर्ष अगाडि चाहिँ 11 बजेको समयमा चाहिँ कोहलपुरमा सर्जन विक भन्ने 21 वर्षको एकजना युवालाई चाहिँ बालुवा लोड गराउन भनी चाहिँ V10 17-25 नम्बरको मोटरसाइकलमा लिएर गइन्छ। तर भित्री सडकमा गइसकेपछि टोपबहादुर राणा छेत्रीले अब चलाइ ल्याएको चाहिँ V1 नम्बरको मिनी बसले ठक्कर दिई घाइते बनाई बाटोमा लडेको अवस्थामा स्थानीय तथा प्रहरीले फेला पारी रेस्क्यु गरेको अवस्था छ। ब्याकग्राउन्डमा 1 वर्ष अगाडि 2078 पुस 30 गते नेपाल पुनर्बिमा कम्पनीले सर्जन विकको सवारी दुर्घटना शङ्कास्पद देखिएपछि केन्द्रीय अनुसन्धान ब्युरो CIB लाई खबर गरेको र त्यसपछि ब्युरोले अनुसन्धान गरेको सुवेदीले जानकारी दिए। यदि बिमा कम्पनीले र CIB ले शङ्का नगरेको भए सिद्धिएको, किनभने बिमा कम्पनीले त पेमेन्ट दिइसकेको छ, भागभण्डा गरिसकेको छ, बात खतम, कोर्टले उता फैसला गरिसकेको छ भनेपछि यो कुरालाई चाहिँ हामीले गम्भीरतापूर्वक लिएर नै अनुसन्धान अगाडि बढायौँ। गिरोहका सदस्यले ठूलो रकमको विवाह गराई हत्या गरी मृत्यु पश्चात बिमा कम्पनीबाट आउने ठूलो रकम बाँडफाँड समेत गरेको पाइएको प्रहरीले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 577 जनामा कोरोना संक्रमण पुष्टि हुँदा सोही अवधिमा थप 269 जना निको भई डिस्चार्ज भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा 4282 नमुना परीक्षण गर्दा 577 जना संक्रमण पुष्टि भएको हो, जसमा काठमाडौँ उपत्यकाका 3 जिल्ला मध्ये काठमाडौँमा 212, ललितपुरमा 54 र भक्तपुरमा 14 जना गरी उपत्यकामा मात्रै 280 जना संक्रमित भेटिएका छन्। त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या 4356 रहेको छ, जसमध्ये होम आइसोलेसनमा 4203 जना र संस्थागत आइसोलेसनमा 153 जना सहभागी 53 जना रहेका छन्। संस्थागत आइसोलेसनमा भएका संक्रमित मध्ये आइसियुमा 34 जना र भेन्टिलेटरमा 5 जना उपचाररत रहेका छन् भने आज थप 2 जनाको ज्यान गएको छ। त्यसैगरी काठमाडौँमा 500 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। मोरङ, ललितपुर र कास्कीमा 200 भन्दा बढी सक्रिय संक्रमित रहेका छन् भने मनाङ, कालीकोट, मुगु, हुम्ला र बाजुरामा सक्रिय संक्रमित 0 रहेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले आफूले मन्त्रालयको नेतृत्व सम्हालेपछि महत्त्वपूर्ण काम भएको दावी गरेका छन्।
रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै मन्त्री श्रेष्ठले आफूले मन्त्रालयको नेतृत्व गरेपछि भएका कामको फेहरिस्त सुनाउँदै महत्त्वपूर्ण काम गरेको बताएका हुन्। मन्त्रीको कामको आलोचना वा टीका टिप्पणी हुन्छ भने त्यसलाई आफूले ऊर्जाको रूपमा लिएको पनि उनले बताए। मन्त्री श्रेष्ठले 5 दलीय गठबन्धन आगामी निर्वाचनसम्म कायम रहने स्पष्ट पारे। उनले वर्तमान सरकारलाई असफल भयो भनेर भन्नु राजनैतिक पूर्वाग्रह मात्रै भएको बताए। 5 दलीय गठबन्धनलाई अगाडि बढाउने हो। यो 5 दलीय गठबन्धनभित्र पनि अब अलि राम्रो ढङ्गबाट सौहार्दतापूर्ण ढङ्गबाट अगाडि बढ्ने हामीले जमर्को गरेका छौँ। श्रेष्ठले परराष्ट्र मन्त्रालयले एसपीपी अस्वीकार गर्ने भनेर अमेरिकी सरकारलाई पत्राचार गरिसकेको पनि जानकारी दिएका थिए। दिवाकर गोल्छा फाउन्डेसनले दिवाकर गोल्छाको जन्मदिनको अवसरमा रक्तदान कार्यक्रम गरी जन्म उत्सव मनाएको छ। दिवाकर गोल्छाको जन्मदिन पारेर गोल्छा फाउन्डेसनले आज रक्तदान भक्तपुर क्यान्सर अस्पताललाई रु 5,38,047 रुपैयाँ भवन निर्माणका लागि र आरोह गुरुकुललाई 96,605 रुपैयाँ भवन निर्माणका लागि सहयोग गरेको छ। दिवाकर गोल्छाको स्मरण अहिलेबाट सामाजिक काम सुरु गरेको फाउन्डेसनका सञ्चालक रमेश कुमार दाहालले बताए। उहाँहरूले उद्योग स्थापना गर्दै जानुभएको तत्कालीन समयमा उहाँले मूलत स्टिल उद्योग, चिनी उद्योग, जुट उद्योग लगायत खाद्यान्न उद्योगहरूको स्थापना गरी देशलाई आत्मनिर्भर बनाउनु भयो। हरेक क्षेत्रमा आत्मनिर्भर बनाउनेतर्फ अग्रसर हुनुभयो उहाँ। आज उहाँ हामी माझ हुनुहुन्न, नभए तापनि उहाँको यो आज जन्मदिन पारेर हामीले उहाँको सम्झना स्वरूप विभिन्न कार्यक्रमहरूको आयोजना गरेका छौँ। गोल्छाको कम्पनीमा काम गर्ने कर्मचारी तथा अन्य मानिसहरूले रक्तदान गरेका थिए। फाउन्डेसनमा विभिन्न संस्था तथा दातृ निकाय र कम्पनीले सहयोग गर्दै आएको बताए। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बिजनेस न्यूज। हिताचे इलेक्ट्रोकम प्रणालीले नेपाली बजारमा 4 प्रकारका घरेलु इलेक्ट्रोनिक्स सामानहरू बजारमा ल्याएको छ। आज काठमाडौँ स्थित एक कार्यक्रम गर्दै हिताची प्रणालीले वासिङ मेसिन, भ्याकुम क्लिनर, माइक्रोवेभ ओभन, बटन रेफ्रिजरेटर गरी 4 प्रकारका सामानहरूको उद्घाटन गरेको हो। हिताची प्रणालीका सामानहरूको गुणस्तर राम्रो भएकोले आम नेपालीहरूले प्रयोगमा ल्याउने विश्वास गरेको हिताची प्रणालीले जनाएको छ। यी सामानहरूको मूल्य गुणस्तर अनुसार भएकोले आम नेपालीले यी घरायसी सामानहरू प्रयोगमा प्रिमियम भन्दैमा धेरै नै महँगो यो किन्न नसक्ने खालको भएन कि अब क्वालिटी र ब्रान्ड प्रिमियम हो। तर अब चाहिँ नि हामी जस्तो पहिला अरू कोरियन र कम्पिटिसन ब्रान्डहरू भन्दा अलिकति 30-40% को रेट फरक थियो भने अब चाहिँ नि मिनिमम 10-15% को फरकमा चाहिँ हामी यो प्रोडक्टहरू लिएर आउँछौँ। अबका आउने दिनहरूमा नेपाली बजारमा नेपाली क्रेताहरूको माग अनुसारका सामानहरू नेपाली बजारमा ल्याउने सोचमा रहेको सञ्जय अग्रवालले बताए। देशको अग्रणी तथा ठूलो नेटवर्क सेवा प्रदायक कम्पनी क्लासिक टेकले देशैभरि थप 400 बजार प्रतिनिधि पदका लागि कर्मचारी माग गरेको छ। देशमा रोजगारीका लागि अवसर खोजिरहेका व्यक्तिहरूका लागि यो सुनौलो अवसर हुनेछ। कम्पनीले मासिक तलब रु 25,500 दिने जनाएको छ, जसमा सामाजिक सुरक्षा कोष इन्सेन्टिभ समावेश गरिएको छ र यो बाहेक इन्धन तथा मर्मत सुविधा र कर्पोरेट सिम कार्ड लगायतका सुविधा रहेका छन्। आफ्नो गाउँठाउँसम्म पनि इन्टरनेटको पहुँच पुग्ने साथै डिजिटल नेपाल हुनुमा पनि टेवा पुग्ने भएकाले यो रोजगार अत्यन्त महत्त्वपूर्ण रहने कम्पनीले जनाएको छ। फ्रेसर तथा अनुभवी पुरुष तथा महिला सबैलाई आवेदन दिन प्रोत्साहित गरिन्छ। इच्छुक व्यक्तिले आजै आवेदन दिन सक्ने अथवा नजिकैको शाखामा प्रवेश गरेर अन्तर्वार्ता दिन सक्नेछन्। नेपाल अलैँची व्यवसाय महासंघले वा अलैँची अभियान सुरु गरेको छ। नेपाल अलैँची व्यवसाय महासंघले कृषि मन्त्रालय, प्रदेश 1 र स्विस सरकार विकास सहयोग एसडीसी को सहयोगमा होटल एसोसिएसन अफ नेपालसँगको सहकार्यमा वा अलैँची अभियान
शुभारम्भ गरेको हो। यो अभियान घरेलु तथा व्यावसायिक उपभोक्तामा नेपाली अलैँचीको प्रयोग र उपभोगमा सचेतना अभिवृद्धि गर्न केन्द्रित रहेको छ। यो अभियानले नेपाली अलैँचीको परम्परागत मूल्य र नेपाली परिकारमा यसको प्रयोगलाई महत्त्वपूर्ण सामग्रीका रूपमा बढाउने मात्र नभई आर्थिक गतिविधिहरू समेत बढाउने जनाएको छ। साथै यो अभियानले युवा आकांक्षी प्रशिक्षार्थीहरू र सेफहरूलाई आफ्नो पाककलामा अभिवृद्धि गर्न र नेपाली अलैँचीलाई नयाँ तरिकाले प्रयोग गर्न मञ्च पनि प्रदान गर्नेछ। अब इन्टरनेसनल न्युज। चिनिया राष्ट्रपति शी जिनपिङ र अमेरिकी राष्ट्रपति जो बाइडेन बीच टेलिफोन वार्ता भएको छ। अमेरिकी संसदकी सभामुख नेन्सी पेलोसीको ताइवान भ्रमणको चर्चा चल्दै गर्दा दुवै नेताबीच कुराकानी भएको हो। बाइडेन र सचिव चीनकै लामो कुराकानी बीचकै लामो कुराकानी भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। टेलिफोन मार्फत उनीहरूबीच 2 घण्टा 17 मिनट कुराकानी भएको बुझिएको छ। त्यस क्रममा राष्ट्रपति सीले बाइडेनलाई आगोसँग नखेल्न चेतावनी दिएका थिए। वार्ताका क्रममा सीले बाइडेनलाई एक चीन नीतिको सम्मान गर्न भन्दै ताइवान विरुद्ध बाह्य शक्तिहरूलाई चलखेलको मौका नदिने बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बाइडेनले भने ताइवानलाई लिएर अमेरिकाको नीति परिवर्तन नभएको जवाफ दिएका थिए। बाइडेनले चिनिया समकक्षीलाई ताइवानको हैसियत परिवर्तन गर्ने एक पक्षीय कदमको अमेरिकाले विरोध गर्ने बताएका थिए। दुई नेताबीच रसिया र युक्रेन बीच भइरहेको युद्धको विषयमा पनि छलफल भएको थियो। अब स्पोर्ट्स न्यूज। प्रदेश खेलकुद विकास परिषदका कार्यकारी प्रमुखले 9 राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजनाको सन्दर्भमा केन्द्रबाट समन्वयको अभाव देखिएको बताएका छन्। युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजले शुक्रबार बोलाएको समन्वय समितिको बैठकमा प्रदेश खेलकुदका कार्यकारी प्रमुखले केन्द्रबाट आवश्यक समन्वय नहुँदा 9 राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारीमा समस्या भएको गुनासो गरेका हुन्। सुदूरपश्चिम प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव दीपक बहादुर सिंहले राष्ट्रिय प्रतियोगिताका लागि पर्याप्त समय नभएको गुनासो गरे। उनले 9 राष्ट्रिय खेलकुदका लागि केन्द्रीय सरकारले दिएको 49 लाख तयारी खर्च समेत अपुग रहेको बताएका छन्। संघीय मन्त्रालयले प्रदेश खेलकुदलाई बलियो बनाउनु पर्ने उल्लेख गर्दै सदस्य सचिव सिंहले केन्द्रको व्यवहार र समन्वय हेर्दा प्रतियोगिता नगर्ने हो कि भन्ने महसुस आफूले गरेको बताएका थिए। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। जनार्दन शर्मा प्रकरणमा छानबिन समितिको प्रतिवेदन संसदमा, केही बुदामा एमालेको असहमति, शर्माले पाए क्लिन चिट, फेरि अर्थमन्त्री बन्ने बाटो खुल्यो। अमेरिकी सहायक विदेश मन्त्री भेटघाटमा व्यस्त रहेका बेला सरकारले एसपीपी अस्वीकार गर्ने बारे अमेरिकालाई पत्र पठायो। एमालेद्वारा संसदमा पत्र प्रस्तुत गर्न माग। 5.5 महिनादेखि प्रधान न्यायाधीश चोलेन्द्र विरुद्धको महाभियोग अलपत्र, छिट्टै अघि बढ्ने कानुन मन्त्रीको जवाफ, बारको पनि विरोध, एमाले भन्छ पारित गर्न ल्याएकै होइन। 6वटा प्रदेशले नाम टुङ्गो लगाए पनि प्रदेश 1 को नाम अझै अन्यलमा। दलहरूको आफ्नै अडान, सबै पक्षको आवाज सुनेर नाम टुङ्गो लगाउने मुख्यमन्त्री राईको प्रतिबद्धता। बीमा रकम हत्याउन नक्कली बिहेपछि हत्या, 6 जना पक्राउ, 2.5 करोड हात पारेपछि घटनाको रहस्य खुल्यो। संगठित अपराधको अभियोगमा मुद्दा दायर। चिनिया राष्ट्रपति शी जिनपिङ र अमेरिकी राष्ट्रपति जो बाइडेन बीच टेलिफोन वार्ता, बाइडेनद्वारा ताइवानको विषयमा अमेरिकी नीति परिवर्तन नभएको स्पष्ट। र 9 राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजनामा केन्द्र र प्रदेशबीच समन्वय अभाव, तयारी खर्च समेत अपुग, केन्द्रको व्यवहारले प्रतियोगिता हुन नसक्ने अवस्था आएको गुनासो। प्राइम न्यूज अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् रेसी धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।